खर्चेका छन् र ओभरको दोस्रो बल फ्याँक्ने क्रममा दुईवटा वाइड लगातार फ्याँकेका मंगोलियाका बलरको यस बललाई भर्खरै आएका दिपेन्द्र सरकारले 6 रनको बाटो देखाइदिएका छन्। यो 6 त नेपालले 3वटा विकेटको नोक्सानीमा 279 रन पनि बनाइसकेको छ। ब्याक टु ब्याक यहाँ बाउन्ड्री लगाउँदै दिपेन्द्र सरकार र यहाँ ओभरको 5औं बललाई पनि 6 रनको बाटोले 3वटा विकेटको नोक्सानीमा 285 रन बनाइसकेको छ। लगातार 4वटा छक्का र यहाँ फेरि पनि यो बल जानेछ दर्शक दीर्घामा 6 रनको लागि। ब्याक टु ब्याक यहाँ 4वटा छक्का लगाओ सबैजनाले नेपाल नेपाल लेखिदिम। अब नै दिपेन्द्र सरकार जसले यसअघिको ओभरमा 5वटा छक्का लगातार लगाएका थिए र यहाँ उनी रोकिने पक्षमा छैनन्। ओभरको दोस्रो बललाई पनि हाम्रो ओभरको चौथो बल हेरौँ दिपेन्द्र सिंह ऐरी ओभरको चौथो बलको सामना गर्ने क्रममा ओभरको चौथो बललाई पनि ठुलो बाटो ठुलो शट लगाउन चाहन्छन् र यो सँगै छक्का यो 6 सँगै नेपालको खातामा 2 बलमा 137 रन र तसर्थ यहाँ दिपेन्द्र सरकारले अर्धशतक पुरा गरेका छन्। यो छक्का सँगै #दिपेन्द्र लेखिदिउँ सबैजनाले #दिपेन्द्र लेखिदिउँ। 291 रन नेपालको खातामा।